मारव नेपाल गाउँले त मलाई लाग्छ उहाँलाई त धेरै सहयोग गर्नुभएको वास्तवमा केपी ओलीलाई होइन केपी ओलीलाई चाहिँ अब ठिक ठाउँमा अगाडि बढोस् राम्रो होस् राम्रो नेतृत्व गरोस् होइन सत्ताइमै चाहिँ पुग्दाखेरि पनि राम्रो ढङ्गले चलाओस् भनेर उहाँले त धेरै धैर्यता पनि धेरै राख्नुभएको धेरै साथ पनि दिनुभएको भन्छु म तर उहाँले त्यो लिनै चाहनु भएन कि बुझ्नै चाहनु भएन अरू नेताहरूले पनि जेन गाउँ लगाए अरू नेताहरूले पनि धेरै साथ नदिनु भएको होइन तर उहाँ चाहिँ पुरै एकपक्षीय ढङ्गले एकल काँटे ढङ्गले चाहिँ उहाँ चल्नुभयो होइन अब जब प्रचण्ड कमसँग एकता कायम भयो नि एकता कायम भइसकेपछि चाहिँ नि अब हजार हजार एकता गर्नुभयो भन्छु म होइन किन भन्दाखेरि राम्रोसँग छलफल पनि गर्नु भएन उहाँले अनि एकता एक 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 काम गरिसकेपछि त्यो त राम्रै भयो नि त पाँचजनाबाट स्थापना भएको कम्युनिस्ट पार्टी विशाल बनाउने ठुलो बनाउने शक्तिशाली बनाउने भन्ने कुरा त आफैमा पनि राम्रो हुने त भनेर हामी धेरै खुसी थियौँ तर भरे त उहाँको के नेट देखियो भन्दाखेरि अहिलेसम्मको एक एकीकरणको काम पनि उहाँले केही पनि गर्नु भएन नि त होइन जसरी एकीकरणको कामलाई सन् सम्पन्न गर्नुपर्ने यति समयभित्रमा भन्या भनिएको थियो नि त्यो केही पनि गर्नु भएन त्यसले पनि के, पन पन के देख्यो भन्दाखेरि उहाँ आफ्नो स्वार्थको लागि नै यो एकतालाई छिटो गर टुङ्ग्याएको रहेछ भन्ने पनि बुझियो अर्को भनेको के प्रचण्ड कमरेडको चाहिँ नि कानमा टेकेर उहाँले गणतन्त्रको प्रधानमन्त्री बन्नको लागि त्यो डाउ खेलाएर रहेछ भन्ने कुराहरू देखियो मुख्य कुरा त हामीले यो तेस्रो आन्दोलनको चाहिँ नि यो तेस्रो सभा नै भन्नु पऱ्यो होइन यो यो अन्तिम पनि हुनसक्छ भन्छु म यसको लागि चाहिँ नि अब अहिले चाहिँ नि सर्वोच्चमा आफ्नै ढङ्गले कामहरू भइरहेछ चा। निर्वाचन आयोगले पनि आफ्नै ढङ्गले कामहरू गरिरहेछ अब हामीलाई विश्वास छ निर्वाचन आयोग सर्वोच्चमा बस्ने जो जो हुनुहुन्छ नि जिम्मेवार व्यक्तित्वहरू उहाँहरू चाहिँ नि अब ले चाहिँ नि जनताको भावना बुझेर होइन र सत्य तथ्यको आधारमा लोकतन्त्रलाई चाहिँ बलियो बनाउने गरी निर्णय दिन्छ भन्ने चाहिँ लाग्छ मलाई कुनै बहकमा नलागिकन कुनै दबावमा नपरिकन होइन त्यो निर्णयमा पुग्नुहुन्छ भन्ने चाहिँ मेरो पुरै विश्वास छ अब एउटा कुरा त्यो भयो अब त्यो निर्णय भइसकेपछि त देश कसरी अगाडि बढ्छ फेरि एकचोटि चाहिँ नयाँ ढङ्गले अगाडि बढ्छ जहाँसम्म चाहिँ अट्ठाइस गतिको चाहिँ हाम्रो सभा भनेको चाहिँ कम्तीमा पनि एउटा शक्ति प्रदर्शन पनि हो होइन अब नेकपा कानुनबाट विभाजित नभए पनि अहिले त अब अलग अलग नै भइसक्यो मिल्ने अवस्था छ भनेर प्रश्न गर्नुभयो भने मिल्ने अवस्था पनि छैन अब केपिओलीसँग मिल्न सक्दैनौँ हामी